पाइयोस, गर्व गर न पाइयोस, मेरो प्यारो जन्मभूमि तिमीलाई दीर्घायुको शुभकामना। नमस्कार, लक्ष्मी एलके च्यानलको कार्यक्रम नयाँ जानकारीमा संसारभरको कुना कुनामा आफ्नो आफ्नो उद्देश्य प्राप्तिका निमित्त छरिएर रहनुभएका सम्पूर्ण मानवहरूलाई स्वागत गर्न चाहन्छु। जागिर नपाउनु पनि दुःख, धन कमाएर सम्हाल्न नसक्नु पनि दुःख, दिनभरि काम गर्नु पर्दा पनि त्यो पनि दुःख, काम नगरेर घरमै सुतेर बस्दा त्यो पनि दुःख, बिहान बेलुकाको छाक टार्न जोडेका सामान साथमा कोही नहुँदा बुढो हुँदालाई चाहिन्छ भनेर जोगाउनु पनि दुःख, खोइ यस्तै यस्तै थरी थरीका दुःख, यसबाट पार पाउनुको उपाय पक्कै पनि सन्तोष लिनु हो। सन्तोष नै आनन्द धन सम्पत्ति हो भन्दै यसै प्रसङ्गलाई कोट्याउँदै नेपाल त्रिभुवन युनिभर्सिटी र जापान युनिभर्सिटीबाट इकोनोमिक्समा मास्टर डिग्री गर्नुभएका र 2006 इन्भाइरोमेन्टल रिसोर्सेस ग्रुप प्राइभेट लिमिटेडको म्यानेजर र 2019 बाँसबारी काठमाडौँको ब्रिटिस गोर्खा कलेजको लेक्चर अफ इकोनोमिक्स र हाल भ्यानकोभरको ब्रिटिस कोलम्बिया युनिभर्सिटीमा हाइड्रो इलेक्ट्रिसिटी जेनरेसन अन्डर डेभलपिङ कन्ट्रिज अन्तर्गत पार्टिसिपेटेडको साथै थुप्रै पुस्तक कविता सङ्ग्रह प्रकाशित गर्न तल्लित हुनुभएका हाल टोरन्टो निवासी दुर्गा सुवेदीको थुप्रै कविताहरूमध्ये मजेरीको कुलो नामक कविता पनि उत्कृष्ट कविता रहेको छ। जुन कविता यो प्रचारको विश्रामपछि म हजुरहरूलाई वाचन गरेर सुनाउने। नमस्कार, लक्ष्मी एलके च्यानल हजुरहरूकै लागि बनेको च्यानल हो, त्यसैले लक्ष्मी एलके च्यानल मार्फत नयाँ नयाँ जानकारी सुन्नका निमित्त हेर्नका निमित्त लक्ष्मी एलके च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन। उहाँको कविताको शीर्षक रहेको छ मजेरीको कुलो। घरका दुवै छाना र जिब्रीहरू चुहिन थालेका छन्, लिउन बगिसकेर फित्ताहरू भत्किन थालिसकेका छन्, दलिन भ्याल्सी र डाँडा भाटाहरू पुरै मक्किसकेका छन्, कसेका सबै चोया भाटाहरू चुटिएर धुरीका बला र सराहरूले ठाउँ छोडिसकेका छन्, भकारी र कोठामा भएका अलिअलि धान मकै र कोदो पनि सबै टुसाएर जमरा झैँ भइसकेका छन्, बिछौनामाथि पनि प्लास्टिकको अर्कै छानो हालेको छु, अँगेनामाथि पनि बाँसका नाङ्लीको बेग्लै छानो हालेको छु, अँगेनामाथि पनि बाँसका नाङ्लीको बेग्लै छानो हालेको छु, च्याख्ला कनिका गहत र मसेङ जोगाउन आफू सुत्ने खाटमुनिको खिया लागेको कन्तुरमा हालेको छु, चुँदो छरीको भल तर्काउन मजेरीको बिचैबाट कुलो काटेको छु, सजिलै पानी बाहिर जाओस् भनेर घरको चारै सुरमा भित्रबाट झप्पलले गाह्रो दुलो पारेको छु, मकै भुट्ने हाँडी र नुन बेसार जोगाउन भर्लाको पातको घुम ओढाउन थालेको छु, ज्वान मेथी जिरा र मरिच जोगाउन साना साना प्लास्टिकमा गाँठो पारेर खडपलमा घुसार्न थालेको छु, गाह्रो लच्किएर जस्केलो बाङ्गिएर बिरे आग्लो लाउन छाडेको छु, थाम निदाल र सेप्री पेचिएर च्याउ उम्रिएकाले हातैले टिपिएर फाल्न थालेको छु, सुत्ने खाटका चारै खुट्टा मक्किएर ढुङ्गै ढुङ्गाको टेको हालेर सुत्न थालेको छु, दुःखमाथि दुःख मिलाई टालोमाथि टालै राखी
फाटेका कुइना घुँडा र पुरै जिन्दगीको यसरी नै खोल हालेको छु। साँच्चै उहाँको यस कविता कति मन कटक खाने दिन दुखी र गरिबीको गाथा झल्किएको यो कविता निकै मार्मिक रहेको छ। यसरी मजेरीको कुलो शीर्षक कविता पठाएर यस च्यानललाई सम्झिनु भएकोमा म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्त, धन्यवाद। नमस्कार, लक्ष्मी एलके च्यानल हजुरहरूकै लागि बनेको च्यानल हो, त्यसैले लक्ष्मी एलके च्यानल मार्फत नयाँ नयाँ जानकारी सुन्नका निमित्त हेर्नका निमित्त लक्ष्मी एलके च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहुन विनम्र अनुरोध गर्छु। हस्त, धन्यवाद।